नमस्कार, सुनगावा खबरमा मरिसमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने उपकुलपति सिंहको दाबी। धरतीमा बाँचुन्जेल भ्रष्टाचार नगर्ने प्रतिज्ञा। कर्णाली सरकारको आगामी बजेटमा सांसदहरूको मिश्रित प्रतिक्रिया। बजेटले महिलाहरूलाई बेवास्ता गरेको टिप्पणी। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1100 नाग्यो। हालसम्म संक्रमित मध्ये 45% अर्थात् 494 जना डिस्चार्ज। संसदीय समितिद्वारा नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिन समय थप। नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्व बीच नै सहमतिको आवश्यकता रहेको ठहर। भूमि बैंक स्थापना गर्ने सम्बन्धमा संसदीय समितिमा छलफल सुरु। 3 तहका सरकार बीचको साझेदारीमा मात्रै स्थापना गरिने मन्त्रालयको भनाई। अब खबर विस्तारमा। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्रा नन्दबहादुर सिंहले विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बताउनु भएको छ। स्पष्ट भिजनका साथ आफू उपकुलपति बनेको भन्दै उहाँले विश्वविद्यालयलाई आमूल सुधार गर्ने दावी गर्नुभयो। बुधबार विश्वविद्यालयको 10औं वार्षिक उत्सवका अवसरमा बोल्दै उपकुलपति सिंहले 5वटा भिजन समेत पेश गर्नुभयो। विश्वविद्यालयको भौतिक संरचना पूरा गर्ने, उत्पादनलाई जोड दिने र विद्यार्थीले कमाएर पढ्ने नीति लागू गर्ने, पाठ्यक्रममा आमूल परिवर्तन गर्ने, विश्वविद्यालयलाई विश्वस्तरीय बनाउने उहाँको भिजन छ। भौतिक संरचनाहरू पूरा गर्ने र यसलाई अगाडि बढाउने मेरो योजना छ। नम्बर 2, यसलाई एकाडेमिक एक्सिलेन्सी कि सेन्टर अफ एक्सिलेन्सी एकाडेमिक कि नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रले नेपालमा यो कुरा हुँदैछ अब त्यहाँ जाउँ पढ्न भन्ने हुनुपर्छ। नम्बर 3, यसको इकोनोमिक ग्रोथको मोडल हुनुपर्छ। अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयले सरकारले दिएको 20-40 करोड रुपियाँ मागेर विश्वविद्यालय चल्न सक्दैन लामो समयसम्म। सेल्फ रिलायन्ट विश्वविद्यालय, सेल्फ जेनेरेटिङ युनिभर्सिटी, आफैले उत्पादन गर्ने, आफै औद्योगिक क्षेत्रमा लाग्ने, आफैले हाम्रो प्रोडक्ट लिएर बजारमा बेच्ने र हामीले उत्पादन गर्ने विद्यार्थीहरूलाई लर्न अर्न एन्ड लर्न, कमाऊ र पढ भन्ने खालको सिद्धान्त पार्ट टाइम जब विद्यार्थीलाई दिने खालको शिक्षा नीति कार्यक्रम गर्न चाहन्छु। अहिलेको हाम्रो परम्परागत कोर्स अफ स्टडी आमूल परिवर्तन गर्ने योजनामा छु म 6 महिनाभित्र। अहिलेको विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउने भने त्यहाँ विदेशी विद्यार्थी हुनु आवश्यक छ, त्यहाँ विदेशी प्रोफेसर हुनु आवश्यक छ, हाम्रा विद्यार्थीहरू विदेशमा जान आवश्यक छ। कुनै विश्वविद्यालयमा हाम्रा मानिसहरू, हाम्रा प्रोफेसरहरू विदेशी विश्वविद्यालय गएर पढाएर 3-4 महिना त्यहाँ पढाएर फेरि यहाँ यहाँको हाम्रो विश्वविद्यालयको विद्यार्थीलाई पढाउनु पर्ने हाम्रो स्टाफ चाहिन्छ र हाम्रो स्टाफ बाहिर पनि जाने, बाहिरको स्टाफ पनि हाम्रो विश्वविद्यालय आउने बनाउनु पर्छ। यो 5औं कुराको लागि एक्सचेन्ज अफ द प्रोफेसर्स एन्ड स्टुडेन्ट हुनु आवश्यक छ। अबको 6 महिनाभित्रै विश्वविद्यालयले अहिलेको पढाइ भइरहेको पाठ्यक्रमलाई आमूल परिवर्तन गरी 60% विश्वव्यापी विचार र 40% प्रदेशकै स्रोत साधनबारे समेटिएको पाठ्यक्रम तयार गरिने उहाँको भनाइ छ। 60% ग्लोबल लेभलको त्यसको सुरुवातदेखि अहिलेसम्म के छ त्यो ट्रेन हामीले सिकाउनु पर्छ। त्यसो भयो भने हाम्रो विद्यार्थी हार्वर्ड होस्, अक्सफोर्ड होस्, क्याम्ब्रिज होस्, संसारको कुनै टप विश्वविद्यालयको विद्यार्थी भन्दा कम नहुन् भन्ने मेरो चाहना हो। दोस्रो कुरा, अब त्यसपछि दोस्रो रिजनल माग पूरा गर्न कर्णालीको 10 जिल्लाको प्राकृतिक स्रोत र साधनहरूलाई एड्रेस गर्ने गरी, त्यो अध्ययन गर्ने गरी कोर्स अफ स्टडी बनाउनु पर्छ। 40%, त्यो 40% कोर्स अफ स्टडी मध्ये 10% नेपाल भन्ने देश बुझ्नु पर्यो, 30% 30% कर्णाली बुझ्नु पर्यो, 10वटा जिल्ला बुझ्नु पर्यो। यस्तो भयो भने त्यो 100% हुन्छ। त्यसलाई पनि 60% प्र्याक्टिकल, 40% थ्योरी मात्रै पढाउनु पर्छ। अनि विद्यार्थीले त्यो कोर्स पढिसकेका दिन आफैले जब क्रिएट गर्ने, आफैले जब सिर्जना गर्ने, आत्मनिर्भरमा बाँच्न सक्ने व्यक्ति बनाउन सकिन्छ। उपकुलपति सिंहले आफ्नो कार्यकालभर मात्रै नभई बाँचुन्जेल भ्रष्टाचार नगर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर काम गर्ने र पारदर्शितालाई आत्मसात गर्ने उहाँको भनाइ छ। म आज प्रतिबद्धता गर्न चाहन्छु। म 4 वर्ष त होइन, यो पृथ्वीमा बाँचन जिलसम्म मैले भ्रष्टाचार गर्दिनँ। सम्भावना छैन भ्रष्टाचार मेरो जीवनमा। म मध्यपश्चिम विश्वविद्यालय रहँदा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता मेरो एउटै कुरा हुन्छ। अब मैले 2-3 दिन पछि मध्यपश्चिम विश्वविद्यालयको भिसीको कार्यालयको अगाडि 4-5वटा साइन बोर्ड आउँछन्, सानसाना साइन त्यहाँ नारा आउँछन्। मैले त्यो नारा भ्रष्टाचार विरुद्धको नारा हो। अब मैले युवाहरूलाई आह्वान गरेको छु, सुर्खेतका भ्रष्टाचार विरुद्धमा लाग्ने युवाहरूलाई, आर्थिक आन्दोलनमा लाग्ने युवाहरूलाई
म उनीहरूलाई मेरो आन्दोलनमा सहभागी गराउँछु। मैले जनतालाई सहभागी गर्छु, जनताले भनेको छु मलाई सहयोग गर्नुहोस् भनेर पत्रकारलाई भनेको छु। कोरोना भाइरस कोभिड-19 का कारण सार्वजनिक कार्यक्रम नभए पनि विश्वविद्यालयले अनलाइन मार्फत भर्चुअल कार्यक्रम गरी वार्षिकोत्सव मनाएको छ। कर्णाली प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश झालाले सोमबार प्रस्तुत गर्नुभएको बजेट छलफलमाथि भाग लिँदै बुधबार सांसदहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता जीवनबहादुर साईले बजेट अहिलेको आवश्यकता अनुसार आउन नसकेको जिकिर गर्नुभयो। नेता साईले बजेटमा ठूलो चिन्ता झल्किए पनि चिन्तन कम भएको टिप्पणी गर्नुभएको छ। महामारी र भोकमारीलाई ठिकै गरी सम्बोधन गरे पनि रोजगारीलाई पर्याप्त नभएको उहाँले जिकिर गर्नुभयो। उहाँले ठोस योजना बजेटमा नदेखिएको टिप्पणी समेत गर्नुभयो। कोरोना प्रतिकारका लागि छुट्याएको बजेट भने स्वागत योग्य भएको बताउनुभयो। बजेट हेर्दाखेरि चिन्ता भएको बजेट छ। बजेटमा ठुलो चिन्ता छ, तर अलि चिन्तनको कमी भएको देख्छु। र हाम्रो नारा हो महामारी, भोकमरी र रोजगारी। बजेट मैले यसो हेर्दाखेरि अलिकति महामारीको पनि ठिकै जस्तो देखिन्छ, भोकमरीको लागि पनि ठिकै जस्तो देखिन्छ, रोजगारीको हकमा चाहिँ अलि शब्द परिवर्तन भयो जस्तो लाग्यो। यो राहतकारी जस्तो भएर आएको छ। अब शब्दहरू कति मिल्छन् कति मिल्दैन थाहा छैन भन्ने अब घुमाइफिराइ गरेको छ। तर मैले यसो हेर्दाखेरि यो 2 अरब 77 करोड तत्कालीन रूपमा कोभिड-19 नियन्त्रणको लागि भनिसकेपछि यो साँच्चै नै प्रशंसनीय हो भन्ने मलाई लाग्छ। पाइलामा रोजगारी भनेर राखिएको छ। रोजगारीको नाममा हामीले चाहिँ त्यसरी नै राख्नु होला भन्ने यो सदनको मनसाय हो भन्ने मलाई लाग्दैन। नेपाली कांग्रेसकै सांसद हिमबहादुर साईले प्रदेश सरकारको आगामी बजेट मियो बिनाको दाई जस्तो भएको प्रतिक्रिया दिनुभएको छ। बजेटमा प्रष्ट र ठोस कार्यक्रम नभएको उहाँको भनाइ छ। बिना मियाको दाई भन्छन् नि, बिना मियाको दाई जस्तो कार्यक्रम आएको छ। कर्मसङ्ख्या 68 मा 8 करोड 8 अरब छ, 91 मा 2 अरब 10 छ, हाइटेक नर्सरी भनेर यी सबै बिना मिएको दाई भने जस्तो हो। साँच्चै पूरक रूपमा भन्नुपर्दा नखाउँ भने दिनभरिको शिकार, खाउँ भने बाबुको अनुहार भन्ने एउटा उखान छ। त्यस्तो किसिमको बजेटको स्पष्टता आएको छ। त्यस्तै सत्तारूढ दल नेकपाकै सांसद कौशिलावती खत्रीले सरकारको आगामी बजेटले प्रष्ट योजना नसमेटेको बताउनुभयो। प्राथमिकताहरू निर्धारण नगरेरै बजेट ल्याएको भन्दै उहाँले आलोचना गर्नुभयो। साहित्य लेखे जस्तो शैलीमा बजेट भाषण लेखिए पनि प्रष्ट हुन नसकेको उहाँको टिप्पणी छ। 3वटा बजेट वक्तव्य आए, यहाँ महिलाहरूलाई नसमेटेकै अनुभूति भएको छ। के महिलाहरू कोरोना प्रभावित हुँदैनन्? बजेट वक्तव्यमा असाध्यै सुन्दर शैलीमा बजेट वक्तव्य ल्याउँछौँ र यसमा सारा कर्णालीवासीका भाग्य भविष्य कोरिएका जस्तो सुन्नमा असाध्यै कर्णप्रिय जस्ता शब्दहरू आउँछन्, तर पनि कार्यान्वयन हुने स्थिति 0 छ। कार्यान्वयन हुने क्रममा आफ्नै बाटोमा आफैले बन्चरो आनेको छ। त्यस्तै अर्का सांसद देवी ओलीले प्रदेश सरकारको आगामी बजेटले महिलाहरूलाई व्यवस्था गरेको टिप्पणी गर्नुभयो। प्रदेशका 9 लाख महिलाहरूलाई सम्बोधन गर्न नसकेको भन्दै उहाँले बजेटलाई पुनर्विचार गर्न आग्रह समेत गर्नुभयो। कर्णालीका 8 लाख महिलाहरूले प्रश्न गरिरहेका छन्। सभामुख महोदय, आज यो बजेट आइरहँदाखेरि हामी 74-75 को बजेटमा छलफल गर्ने बेलादेखि यो कुरा उठाइरहेका छौँ निरन्तर रूपमा कि यो प्रदेशमा आउने राजस्व बाँडफाँड र समानीकरण अनुदान अन्तर्गतको बजेटबाट कति प्रतिशत महिला सशक्तिकरणमा लगाइने हो बजेट। यो प्रश्नको उत्तर आजसम्म हामीले भेटाउन सकेका छैनौँ। सभामुख महोदय, सरकारले कति प्रतिशतबाट महिलाहरूको सशक्तिकरण गर्न सक्छ भन्ने कुरा सोचेको भए 5% मात्रै बजेट छुट्याइएको भए पनि यहाँ 85 करोड बजेट महिलाको क्षेत्रमा लगानी गरिनुपर्ने हो। त्यस्तै नेकपाकै अर्का सांसद अमरबहादुर थापाले भने सरकारले ल्याएको बजेट फुलबुट्टा भरिएको भए पनि प्रष्ट नभएको टिप्पणी गर्नुभयो। लेखन शैली र भाषा निकै सुन्दर भए पनि कार्यान्वयनमा दक्षता देखाउनु पर्ने उहाँको भनाइ छ। यो अन्यल तरिकाको यो एकदमै त्यो अवस्थाको चाहिँ नि आएको छ। त्यसैले प्रष्ट पार्ने किताबहरूको आउँछ कि भन्ने आशा मात्रै गरिएको छ। आशा त गर्नै पर्यो, किन भन्दा यो बजेट भाषणमै सबै कुरा त नहोलान्, तर यहाँ राम्रै फुलबुट्टाहरू भरिएकै छन्। र हामी नेपाली म त बार भन्ने गरेको छु जेने किताब लेख्नमा सिपालु छौँ, कार्यान्वयन गर्नेमा कति दक्षता प्राप्त गर्न सक्छौँ
यो कुरालाई हामीले ध्यान पुर्याउनु पर्नेछ। महामारी नियन्त्रण तथा भोकमरी र बेरोजगारी अन्त्य गर्ने नारा लगाए पनि त्यससँग कसरी जुझ्ने भनेर अल्पकालीन तथा दीर्घकालीन योजना बजेटमा नभएको प्रति सांसदहरूले आलोचना गरेका थिए। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1100 नागेको छ। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण केन्द्र र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भएको परीक्षणबाट बुधबार थप 18 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै कर्णालीमा संक्रमितको संख्या 1104 पुगेको हो। थपिएका संक्रमित मध्ये कालीकोटका 14, दैलेख र सुर्खेतका 2 जना रहेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। कोभिड-19 का 18 जना नयाँ बिरामीहरू मध्ये दैलेखका 2 जना, कालीकोटका 14 जना र सुर्खेतका 2 जना रहनु भएको छ। 1104 जनाको पोजिटिभ आएको छ। डाक्टर तिवारीका अनुसार हालसम्म कर्णालीमा संक्रमित मध्ये 45% अर्थात् 494 जना डिस्चार्ज भएका छन्। उनीहरू मध्ये केही निको भएर घर फर्केका हुन् भने केहीलाई परीक्षण बिनै डिस्चार्ज गरिएको छ। बुधबार मात्रै दैलेखको महाबु गाउँपालिकाबाट 106 जना, नारायण क्याम्पस र दैलेख जिल्ला अस्पतालबाट 43 जना र प्रदेश अस्पताल सुर्खेतबाट 3 जना गरी 152 जना डिस्चार्ज भएका छन्। यस कर्णाली प्रदेशबाट कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको कुल संख्या 152 रहेको छ, जसमध्ये महाबु आइसोलेसन सेन्टर दैलेखबाट 106 जना र दैलेख अस्पताल दैलेखबाट 43 जना, प्रदेश अस्पताल सुर्खेतबाट 3 जना को साथसाथै हालसम्म यस कर्णाली प्रदेशबाट डिस्चार्ज हुनुभएको कुल संख्या 494 जना रहेको अवगत गराउन चाहन्छु। कर्णालीमा हालसम्म 3 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिनको समय दिएको छ। नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलाहरूलाई अङ्गीकृत नागरिकता दिने सम्बन्धमा राजनीतिक दलहरूबीच सहमति जुटाउन गृहमन्त्री रामबहादुर थापाले समय मागेपछि समितिले 5 दिनको समय दिएको हो। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाहरूलाई अङ्गीकृत नागरिकता दिने सम्बन्धमा विवाद हुँदा करिब 2 वर्ष यता यो विधेयक रोकिएको छ। सांसदहरूबीच सहमति जुट्न नसकेपछि गृहमन्त्री रामबहादुर थापाले राजनीतिक तहमा सहमति जुटाउन समय माग्नु भएको थियो। चालु अधिवेशनबाट नै विधेयक पास गर्नका लागि जसरी भए पनि 5 दिनभित्रमा सहमति जुटाएर आउन गृहमन्त्री थापालाई समय दिएको समिति सभापति शशि श्रेष्ठले बताउनु भयो। अब यहाँ सुझावहरू आइसकेको स्थितिमा सरकारबाट समय माग भएको अवस्थामा यसलाई चाहिँ यही अधिवेशनमा लाने, यसको अर्को विकल्प हुन सक्दैन। यो अधिवेशनभन्दा पछाडि लाने अथवा यो अधिवेशनमा पास नगराउने, फेरि पहिलाकै जस्तै विलम्ब हुने स्थिति चाहिँ हुन सक्दैन। त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति, किन सहमति जुटाउनको लागि मलाई लाग्छ 1 दिन पनि काफी हुन्छ। यदि अब यसको गम्भीर्यतालाई लिएर छलफल चलाउने हो भने 1 दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। फेरि 5 दिनभित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनुपर्दछ। गृहमन्त्री रामबहादुर थापाले यसै अधिवेशनमा पठाउने गरी राजनीतिक तहमा सहमति जुटाउन समय माग्नु भएको थियो। छिटोभन्दा छिटो सकेसम्म यही सत्रभित्र प्रस्तुत गर्ने ढङ्गले नै गर्ने कुरा हुन्छ। यही सत्रमा ल्याउने यो विधेयकलाई भने त्यही नै होला। त्यस कारणले अहिले चाहिँ मिति तोक्ने भन्दा पनि, किन यता चाहिँ यो सदन कहिले अन्त्य गर्ने भन्ने कुरोको पनि टुङ्गो भएको छैन। त्यसलाई हेरेर नै अब समय यसले निर्धारण गर्दा, यो समितिले नै निर्धारण गर्दा ठिक होला। त्यस कारण मैले अघि नै भने छिटोभन्दा छिटो एउटा सहमति पुर्याउने भन्ने छ। त्यस कारणले त्यो अवसर फेरि यो सम्मानित समितिले दियोस् भन्ने हो। बैठकमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्व बीचमै सहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले अङ्गीकृत नागरिकतामा संविधानले रोक लगाएका विषयभन्दा माथि गएर फेरि विधेयकले रोक लगाउँदा संवैधानिक प्रश्न उठ्ने भएकाले राजनीतिक सहमति नै आवश्यकता रहेको बताउनुभयो। संविधान निर्माणको बेला समेतका विषयहरू पनि उठेर आए र संविधान निर्माणको बेलामा पनि यो विषयहरूमाथि छलफल धेरै भएकै हो र यति बेला पनि हामीले अङ्गीकृत नागरिक जोसुकै पनि हो विदेशी महिला र उसलाई बन्देज लगाइसकेका पनि छ। संविधानको धारा 289 अनुसार 289 ले
बन्देज लगाउने विषय बाहेकका बन्देज लगाउनु संविधानको त्यो स्पिरिटभन्दा पनि बाहिर हुन सक्दछ भन्ने विषय पनि आइरहेका छन्। के हो त भन्दा अङ्गीकृत नागरिकता दिने, वैवाहिक नागरिकता दिने, तर तिनीहरू राज्यको कार्यकारी पदहरूमा, प्रधानमन्त्रीमा, के अरे सुरक्षा प्रमुखमा, प्रदेशको मुख्यमन्त्री, सभामुख र सङ्घको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेका छ। त्यसमा संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्देज लगाउने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता, अङ्गीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ। 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 2075 भदौ 5 गतेदेखि समितिमा विचाराधीन छ। समितिले अङ्गीकृत नागरिकता दिने विषयमा सहमति जुटाउन नसक्दा विधेयक रोकिएको हो। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि बैंक स्थापना गर्ने सम्बन्धमा छलफल सुरु गरेको छ। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफललाई अगाडि बढाएको छ। छलफलमा भू उपयोग ऐनको स्पिरिट अनुसार भूमि बैंकको स्थापना गर्ने विषयमा चलखेल हुन थालेको भन्दै समितिको ध्यानाकर्षण भएको समितिका सभापति पूर्णकुमारी सुवेदीले बताउनु भयो। मन्त्रालयबाट कम्पनीको मोडेलमा लैजाने गरी कार्ययोजना ल्याउन लागि भन्दै सभापति सुवेदीले समितिले कम्पनी मोडेलमा भूमि बैंक स्थापना हुन नदिने बताउनु भयो। उहाँले भू उपयोग ऐनमा ल्याएको प्रस्तावमा पनि कम्पनी मोडेलमा जाने भन्ने नरहेको स्पष्ट पार्नुभयो। कता पहिलाको भूमि बैंकबाट मान्छेहरू अलिकति कन्फ्युज भइरहेको, भ्रमित भइरहेको स्थिति पनि हो र हामीले यसलाई क्लियर पनि पार्दैछौँ र हामीले यो विषयमा सचेत छौँ कि हामी न कि कोही माफियाहरू जस्तै अहिले भूमि खण्डीकरण गरेर प्लटिङ घडेरीमा लगेर माफियाहरूको हातमा जग्गा गएको छ र खेतीयोग्य जमिन चाहिँ हुँदै मतलब सकिँदै गयो। त्यसकारण हामीले अब यो बिचौलियाहरू सबै ठाउँमा बिचौलिया यी माफियाहरूले कतै चाहिँ उनीहरूको फेरि अर्को रूप र रङ्गबाट चलखेल त गर्ने होइनन् भन्ने विषयमा हामी सचेत छौँ। एउटा कम्पनीको मोडलमा लाने सोच छ हाम्रो भन्ने खालको प्रस्ताव गर्नुभयो। सबै मान्य सदस्यहरूले यो हुन्न है, यो हाम्रो समितिको मन्त्रालयले हिजो भू उपयोग ऐनमा ल्याएको प्रस्ताव पनि थिएन र हामीले समितिमै छलफल गर्दा बाँझो जग्गालाई कसरी सदुपयोग गर्ने उपयोग गर्ने भन्ने विषयको छलफलका निष्कर्षमा हामीले भूमि बैंक भनेका हौँ। यसको अहिलेको मोडल भनेको यो अन्य कहीँ देशमा भएको मोडल पनि होइन, हाम्रो मौलिकतामा हाम्रो आफ्नै नेपालको आफ्नो चाहिँ संस्कार संस्कृति, हाम्रो चाहिँ यो कृषि पेसा कर्म व्यवसायसँग सम्बन्धित छ। हाम्रो भू उपयोग ऐन को स्पिड त्यति बेलाको छलफलको स्पिड भनेको यो कम्पनीमा जाने होइन, कम्पनीमा लैजाने होइन। समितिको मङ्गलबार बसेको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार नेउपानेले भूमि बैंक स्थापनाका विषयमा बुझाइ फरक देखिएको बताउनु भयो। उहाँले भूमि बैंक कम्पनी मोडेलमा भए पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा मात्र स्थापना हुने बताउनु भयो। भूमि बैंकको स्थापना भएपछि भूमि लिने र दिने बीचको कारोबार सहज बन्ने र भूमाफियाहरूले अवसर नपाउने उहाँले स्पष्ट पार्नुभयो। वाणिज्य बैंक, कृषि विकास बैंक अनि त्यस पछाडि हाम्रो विदेशी लगानीको बैंक, त्यो भयङ्कर खालको बैंकको पिक्चर चाहिँ हाम्रो दिमागमा छ र हामीले त्यस्तो खालको बैंक चाहिँ खोल्न खोजेको होइन। हामीले कस्तो खालको गर्न खोजेको भने एउटा चाहिँ भेटघाट हुने खालको जग्गा लिने अथवा जग्गा दिने, त्यसलाई हामीले अब सजिलोको लागि अब चलनचल्तीमा बैंक छ, त्यसलाई चाहिँ हामीले एकदम जग्गा लिनेर दिनेको चाहिँ चौतारी पनि नाम दिन सक्छौँ, एउटा मिलन केन्द्र पनि दिन सक्छौँ अथवा भेटघाट केन्द्र पनि दिन सक्छौँ, जे पनि दिन सक्छौँ। र अब यसमा चाहिँ ब्याङ्कको शब्द आएको कारणले गर्दाखेरि यो बजेटमा चाहिँ त्यो कुराहरू हामी अगाडि बढाउन अथवा तलन्तर दिन त्यो गर्न सजिलो हुन्छ कि भनेर हामी गइराखेका छौँ। र स्थानीय तहभन्दा बाहिरका व्यापारीहरू र खास गरी एकदम चाहिँ तोकेरै भन्दाखेरि भूमाफिया नछेर्नको लागि
हामी पोलियोबार बन्दी चाहिँ लाउने हिसाबमा छौँ र यसलाई चाहिँ चलखेल गर्ने ठाउँबाट मुक्त गर्ने र यो जुन जमिनको बढीभन्दा बढी सदुपयोग गर्ने, त्यसमा कृषिको काम गर्ने, उद्योग खोल्ने, अरू कुराहरू गर्ने, त्यो कुराहरू चाहिँ एकदम चाहिँ प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्ने हिसाबले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मन्त्रालयको। सरकारले बजेट मार्फत भूमि बैंक स्थापना गर्नका लागि 50 करोड रुपियाँ विनियोजन गरेको सचिव नेउपानेले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको अन्तिमदेखि नै कामलाई अगाडि बढाउने गरी गृह कार्य भइराखेको समेत जानकारी दिनुभयो। बैठकपछि समितिले भूमि बैंकलाई कम्पनी मोडेलमा लैजान नहुने निष्कर्ष निकाल्दै 1 महिनाभित्र कार्यविधि र कार्ययोजना तयार गरी समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने उपकुलपति सिंहको दाबी। धरतीमा बाँचुन्जेल भ्रष्टाचार नगर्ने प्रतिज्ञा। कर्णाली सरकारको आगामी बजेटमा सांसदहरूको मिश्रित प्रतिक्रिया। बजेटले महिलाहरूलाई बेवास्ता गरेको टिप्पणी। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1100 नाग्यो। हालसम्म संक्रमित मध्ये 45% अर्थात् 494 जना डिस्चार्ज। संसदीय समितिद्वारा नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिन समय थप। नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्व बीच नै सहमतिको आवश्यकता रहेको ठहर। भूमि बैंक स्थापना गर्ने सम्बन्धमा संसदीय समितिमा छलफल सुरु। 3 तहका सरकार बीचको साझेदारीमा मात्र स्थापना गरिने मन्त्रालयको भनाई। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।